यो च्याउने डाँडाकै अर्कोपट्टि बाट म हिँडिरहेछु र जङ्गलभरि जङ्गली फुल बुसले फुल फुलेको छ, रमाइलो देखिन्छ एकदमै। यहाँ आएर हरियो हरियाली बिच यी फुलहरू देख्दा रमाइलो लाग्छ। निश्चय पनि फुल सबैलाई मनपर्छ, तर जङ्गली यसरी हरियाली फुलहरू फुलेको देख्नु चाहिँ कम्तीलाई नै यो मौसमको सौभाग्य मिल्छ, किनभने यो मौसममा मानिसहरू जङ्गलमा आएर बेसी समय बिताउनु चाहँदैनन्। पानी आएको हुन्छ, बर्सात आएको हुन्छ, त्यसले गर्दाखेरि। र यो म एकदमै नजिकमा बाटाको छेउको हो, म भित्र पसेको छुइनँ। बाटाको छेउको यो फुलहरू यहाँनिर उभिएर मैले यसो हेर्दाखेरि त्यो हिन्दी फिल्मको गीत याद हुन्छ, सुहानी चाँदनी राते हमें सुने नहीं देते। अब अर्को अन्तरमा एकचोटि, कही फूल के मौसम में कभी हम तुम भी मिलते थे, कहीं फूल के मौसम में कभी हम तुम भी मिलते थे, सुहानी चांदनी रात हमें सुने नहीं देती, तुम्हारे प्यार की बातें हमें सुने नहीं देते, सुहानी चांदनी राते हमें सुने नहीं देते। ये पाखाईभरि फुलहरू फुलेको छ, जङ्गली फुलहरूले यति बिघमा जङ्गली फुलहरूले फुलेको छ यो मौसममा। साह्रै रमाइलो लाग्छ यो जङ्गली फुलहरूको बिचमा हिँड्दा पनि, एकदम स्वच्छ हावा बहिरहेको छ। म उनीसँग इन्टरेक्ट गरेँ एकछिन, गाउँकै भाइ हो त्यो, जङ्गल फाँड्दैछ अलिअलि बाटो हिँड्नुलाई सजिलो होस् भनेर। वरिपरि दृश्य एकदमै राम्रो छ, आज त रमाइलो छ। आकाशको बादलहरू पनि राम्रो देखिँदैछ, एकदमै राम्रो। चारैतिर हेर्दाखेरि राम्रो देखिन्छ, एकदमै राम्रो देखिन्छ। चारैतिर हेऱ्यो भने जङ्गलभरि यो फुलले त यति बेला बहुतै फुलेको छ, अझै यो फक्रिएको छैन कति कोपिलाहरू। यो फक्रिएपछि चाहिँ एकदम राम्रो लाइट मेरुन कलरको गुलाबी रङ जस्तो पनि देखिने यो फुलहरू, जङ्गली फुलहरू, आफै फुलेका फुलहरू, प्रकृतिमा फुलेका फुलहरू, वरिपरि यस्तो यो हरियाली, धुपीका रुखहरू, पाइनका रुखहरू, हिँड्ने बाटो सबैतिर रमाइलो छ। चराचुरुङ्गी कराउँदै गरेको छ, पोथ्रापोथ्रीमा चराचुरुङ्गीहरू कराउँदैछ। के छ र दिउँ तिमीलाई मैले कुशेली भनेर, के छ र दिउँ तिमीलाई मैले कुशेली भनेर, ल्याएको थिएँ दुथो पासु पोखियो छल्केरा,
प्रकृतिले नै द्वार बनाए जस्तो छ यहाँ बाटो भरि हरियाली यो दुवैपट्टिबाट परेङ को यो टुप्पो निहुरेर यहाँ गेट जस्तो बनाइएको छ स्वागत द्वार जस्तो प्रकृतिको यस्तो प्रकारले यहाँ बनाइएको छ इन्द्रिणी जस्तो यहाँबाट बिचबाट शीतल अनुभव गर्दै सुस्त सुस्त हावामा यसरी हिँड्न सकिन्छ प्रकृतिको द्वार यो जङ्गलको बिचको बाटो यहाँ भुइँमा दागहरू देखिन्छन् यो बँदेलहरू यहाँ चरेको हिँडेको रातभरि बँदेलहरू चर्छन् दिउँसो कतातिर लुक्छन् त्यस्तो जग्गा यो र अहिले 10:30 बिहानको बज्न लागिरहेछ र गर्मी चढिरहेको छ यो वरिपरि म हिँड्दैछु अलिक बाक्लो जङ्गल छ यसमा कालिजहरू चितुवा पनि हुनसक्छ बदल पनि लुकेर बसेको हुनसक्छ फुत्रुक्क निस्किन्छु एकदम यो अलिकति घनघोर जस्तो जङ्गल जस्तो छ चारैतिरबाट रुखहरू यो परेङले छिएको स्वागत द्वार जस्तो बनाएको यहाँसम्म बेला बखत मान्छेहरू घाँस काट्न आएको मैले देखेको छु बेला बखत कहिले कहिले बाक्लो जङ्गल चाहिँ भित्र यो स्वागत द्वार जस्तो यो परेङको बाँसको यो हटाएर म हिँड्नुपर्छ जङ्गलबाट निस्किन सक्छ चराहरू मृगहरू यहाँ ग्याच ग्याच छरिसक्यो अझै पनि रातभरि पानी परेकोले यहाँ ग्याच ग्याजै छ यहाँ केही उज्यालो छ यहाँ यहाँदेखि चाहिँ जङ्गलदेखि अलिकति उज्यालो छ यहाँ जङ्गलदेखि केही उज्यालोहरू उज्यालो किरणहरू यहाँ पाइन्छ र राम्रो यहाँको दृश्य लिन सकिन्छ सुके सुके पोखरी भन्नाले त्यो सुकेको पोखरी पहिला संसारी पूजा गर्ने ठाउँमा हामी आउन आँटेको छौँ संसारी पूजा गर्ने पोखरी हामी आयौँ नेचुरल लेक तर अहिले हालमा नेचुरल लेकमा पानी छैन त्यो के भएर सुक्यो एउटा त्यो खोजको विषय छ त्यो माथि झन्डा गाडिएको छ त्यो जुन चाहिँ झन्डा छ त्यो चाहिँ पोखरी त्यो सिधा मुनि पोखरी छ र त्यो पोखरी त्यहाँ झन्डा हल्लिरहेको छ र त्यो सिधा त्यसको मुनि उहिले एकदमै नाउँ खेउन सक्ने त्यहाँ पोखरी थियो त्यहाँ चराहरू आएर एउटा एउटा एक किसिमको चराले पत्करहरू सफा गर्थ्यो र हामी सानोमा त्यो हेरिबस्थ्यौँ र त्यहाँ पूजा हुन्थ्यो सालैपछि संसारी पूजा भनेर त यहाँ हामी यही किनार किनारमा हामीलाई बसाउँथ्यो स्टुडेन्ट हुँदाखेरि यो किनार किनारमा पलिटी कसेर अलिकति अब सुक्खाको मौसम हुन्थ्यो त्यति बेला पिकनिक खेलेको जस्तो हामीलाई यहाँ प्रसादहरू खानाहरू ठुला ठुला हाम्रा पिताहरूले काका बडाबाउहरूले खुवाउँथे र यहाँनिर चाहिँ पूजा हुन्थ्यो यसको मुनि जुन चाहिँ छ त्यहाँ पोखरी छ तर त्यो पोखरीलाई हामीले अहिले हेर्दा त्यो सुक्खा यस्तै ल्यान्ड देखिन्छ र टाढोबाट एकपल्ट हेर्ने प्रयास पनि गरिन्छ र पहिला मैले 2-3 पल्ट आइसकेँ र मनमनमा प्रार्थना गरेँ भने यहाँ मनोकामना पुग्छ भनेर भनिन्छ यो पोखरीको पवित्रता तर पछि कालान्तरमा के भएर यो पोखरी सुक्यो त्यो खोजको विषय छ त्यो जमिन एकदमै सुक्खा भएर हो कि त वरिपरि अझै पनि रुखहरू त छ त्यस्तो सुक्खा त नहुनुपर्ने तर एउटा
चल्ती छ त्यो कसैले त्यहाँ पिसाब गर्दैकोले झाडा पिसाब गर्दैकोले त्यहाँ देउता रिसाएर त्यहाँबाट हटेको हो भन्ने पनि छ। अब त्यो कतिको सत्य हो त्यो खोजको विषय हो। यहाँबाट पसिन्छ त्यो भित्र चाहिँ पोखरी छ, सुकेको पोखरी छ, यो लुन्दरहरू देखिन्छ यो पोखरीको लागि गरेको। यहाँबाट अलिकति देख्न सकिन्छ त्यो पोखरी कस्तो छ, त्यो झन्डाहरू त्यो लुन्दरहरू टाँसेको छ। त्यहाँनिर चाहिँ पोखरी छ, यो अलिकति बाहिरबाट देखिँदैन। त्यहाँ पस्यो भने पनि त्यो जुन चाहिँ देखिँदैछ त्यो त्यस्तै मात्रै छ, र तल पसिरहन अहिले उपयुक्त छैन यो मौसममा। यस्तो छ जग्गा, यो पाइनको रुखहरू भुइँभरि एकदमै हरियो, दुबो बन्सो इत्यादिले घेरेको, छेउछेउमा यहाँ परेङ भएको। यहाँ पानी परेको बेलामा पुरै जुगा भेट्छ, तर अहिले चाहिँ अलिक गरमले गर्दाखेरि, घामले गर्दाखेरि कम्ती मात्रामा जुगा मैले देखेको छुइनँ। अहिले त जुगाले खाएपछि टोक्छ, त्यसैले भने मैले गम्बुट लगाएको छु, र अलिकति गरम भएकोले गर्दाखेरि अनुहारभरि पसिना आएर आँखा पनि छोपिसकेको छ पसिनाले। पुछ्दै छु रुमालले, रुमाल एक हातमा बोकेर झोलामा बोकेर चारैतिर, यो माथि टिबिन डाँडा भन्छ त्यहाँदेखि अलिक उता चाहिँ गाउँले साथीभाइहरूले होमस्टे बनाएको छ भन्ने छ। त्यहाँबाट यहाँ पर्यटन फसाउने सम्भावनाहरू छ। यहाँबाट यो चौर जस्तो छ, यो चौरमा बसेर पिकनिक बनभात पनि खेल्छन् मान्छेहरू। अझै त्यो टिबिन डाँडा माथिबाट हेर्छन्, त्यो दुर्बिन डाँडा जस्तो छ। त्यसले गर्दाखेरि त्यहाँ होमस्टे, त्यसको मुनि यो जुन चाहिँ बाटो छ रामदल गाउँ जाने बाटो हो, यहाँबाट मुन्सी गाउँ जान्छ यो बाटो, यताबाट चाहिँ सल्लाहघारी हाम्रो पोखरेबुङ जाने, र यहाँ माथिबाट चाहिँ यहाँ तिनवटा ठाउँमा जाने त बाटो त यहीँबाट छुटिएको छ। त्यो माथि पुग्दाखेरि सातो बाटो भेटिन्छ चामुङ फाडक पुगेपछि, र त्यहाँबाट चाहिँ होमस्टे पनि जाइन्छ, रामदल गाउँ पनि पुग्छ, र अझै उकालो जानु छ। त्यो माथि देखिरहेको नीलो आकाश, सेतो बादलको मन्दिरको त्यो डाँडा टिफिन डाँडा हो। त्यहाँ हिउँदो महिनामा वनभोजहरू खान, डान्स गर्न, अनि टाढो टाढो दुर्पिनले लगाएर हेर्न एकदमै रमाइलो जग्गा हो। त्यसैले गर्दाखेरि यो टुरिज्मको दृष्टिले पनि यसलाई डेभलप गऱ्यो भने राम्रो हुन्छ। यो बाटो छ, यो सुख्या पोखरेबुङ रोड भेट्छ यो बाटोले, र यसलाई रोडलाई डेभलप गऱ्यो भने यो रोडबाट पनि आउन सक्छ, र बाटो गाडीहरू, र यहाँबाट चिया पर्यटन अथवा टी गार्डन टुरिज्मलाई पनि डेभलप गर्न सकिन्छ। टी गार्डन टुरिज्म भनेको चाहिँ के हो भने, गार्डनहरूमा, टी गार्डनहरूमा यसो घुम्ने, माथिबाट छेउछेउबाट यस्तो स्पोटहरूबाट दृश्यहरू लिने, आनन्द लिने। यहाँको आनन्द मात्र होइन, यस्तो कोरोना कालको बेलामा अथवा कुनै हैजाहरू आएको बेलामा त यो प्राकृतिक वातावरणमा बसेर हेर्नु घुम्नु चाहिँ अति राम्रो हो। यहाँ प्रचुर मात्रामा कुनै किसिमको प्रदूषण छैन, न गाडी हिँड्छ न घोडा, र यहाँ मान्छे पनि कता कम्ती मात्रामा हिँड्छन्। यो होमस्टेहरू यहाँ बनाउनु सुरु गरेको छ यो कुरा साथीहरूले बुझेर, तर त्यो कम्प्लिट भएको जस्तो मलाई लागेन, तर जे होस् भविष्यमा त्यो कम्प्लिट हुन्छ र यहाँ राम्रो हुनेछ भनेर आशा गर्न सकिन्छ, र टी गार्डन टुरिज्म डेभलप गर्न सकिन्छ। यहाँ उनी उघारी यो सानो सानो उद्भिदहरूले फुलेको रमाइलो दृश्य छ। सातो बाटो पुग्न आँटिएको छ, अथवा त्यो पोखरेबुङ सुख्खा रुटमा यहीँबाट पुग्छ, नजिकै छ, माथिको डाँडाहरू छ यहाँबाट देखिने। घाम लागेकोले गर्दाखेरि अति राम्रो छ, छाता उडिरहेको छु, अनुहारभरि पसिना यहीँ पसिना भइरहेको छ, निकै हिँडिसक्यो, र बिबिचमा यो रेकर्डिङ पनि गरिरहेको छु। यो यस्तो बाटो छ। अब
यहाँ बाट नजिकै छ दार्जिलिङ जाने, घुम जाने, सुखिया जाने रुट यहाँबाट पनि जान मिल्छ। त्यो पोखरीबुङ रुट भेट्न आँटेको छ। आज घाम लागेर निकै रमाइलो रमाइलो भइरहेको छ पाखाहरू, र भुइँ पनि अलिकति चिप्लो छैन अहिले। यद्यपि राति पानी आएकोले गर्दाखेरि अलिकति भिजेको त छ, तर निकै घामले गर्दाखेरि अलिक सुक्दैछ। यति बिघ्न जङ्गलमा त्यो बुस पत्रापत्री यहाँ छ, यति बेला कसैले काटेको पनि छैन। ऐसेलहरू यहाँ पुरा फलिरहेको पाइन्छ, र अहिले ऐसेलको दाना चाहिँ एकदम फल्ने बेला हुँदैछ, भर्खर फल्दैछ। र डाँडा काँडाहरू यस्तो छ, फुलहरू यो बुसहरू यति बेसी घारी, जङ्गल घारी छ कि यहाँ घारी छ एकदमै बेसी मात्रामा। यहाँ ऐसेलको दानाहरू देखिँदैछ, ऐसेलहरू पुरा फल्दैछ, एकदम यहाँ ऐसेलको दानाहरू फल्दैछ एकदम। ऐसेलो चारैतिर यति बिघ्न ऐसेलो घारिँदैछ यो। यो छेडबाट देखिने पारिपट्टि देखिने चाहिँ त्यो नेपाल पशुपतिको सिमाना, नेपाल भारतको सिमाना हो। त्यहाँदेखि ओह्रालो जाने, मिरिक जाने, सिलगढी जाने बाटो त्यहाँ पनि छ, र यताबाट हेरिँदैछ बाटो अगाडि बढिँदैछ। अलिकति घाम हट्यो, अलिकति अब हटेकोले गर्दाखेरि अलिक शीतल पनि भयो, हावा चिसो आइरहेको छ। र यसै बिचमा यो सुख्या जाने रोडमा पनि आइपुग्नु लाग्यो गाडी, टिटिट आवाज आउँदैछ, हरनको आवाज आउँदैछ। त्यस्तो छ जङ्गलै जङ्गल, जङ्गलै जङ्गल। एउटा जङ्गल हिँड्नु पनि साहसिक यात्रा नै म सम्झन्छु यो मौसम, विशेष गरेर यो कोरोना कालको समयमा। अक्सिजनहरू पाइन्छ, मानिसदेखि आइसोलेसन मा बस्नु भनिएको छ, सोसियल आइसोलेसनमा, त्यसलाई चाहिँ पूर्ण रूपले प्रतिपालन गर्न सकिन्छ। यति बेला चाहिँ एकदमै यहाँ घाँसै घाँसहरू छ, यहाँ पाइनको रुखहरू, अरू पिपलको पिप्लीको रुख, पिपल भनिँदैन पिप्ली भन्छ त्यसले, गाईले पहिला त घाँस खान्थ्यो, अचेल त गाईले पनि छानी छानी घाँस खाने भएको रहेछ, किनभने गाई पाल्ने कम्ती भयो अनि घाँस बेसी भयो, घाँस पनि छानी छानी दिनु पर्दो रहेछ, अथवा भाउ खोज्दैछ गाईले पनि घाँस खानुलाई, उसलाई राम्रो राम्रो मात्रै दिनु पऱ्यो, उसले त दुध पनि दिन्छ, त्यसले गर्दाखेरि दिनै पऱ्यो। अब यो सुखिया जाने रोडमा आइपुग्नु आँट्यो, म एकछिन चामुङ फाटकबाट चामुङपट्टि जान्छु, पछिबाट आएको जग्गा देखाएर फेरि यतापट्टि अगाडिपट्टि फर्केँ। त्यो यो सुखिया जाने बाटोबाट गाडी जाँदैछ सानसानो, म आएको पछाडिको बाटो यो सातदोबाटे भन्छ यसलाई, यो तल पोखरुङबाट आएको बाटो यो यहाँ अगाडि भेट्छ, यहाँ सुख्या जान्छ, र म अगाडि बढ्दैछु, यहाँ गाडीहरू हिँड्दैछन्, मैले एकछिन यहाँ बिसाएँ, र फेरि अब म यो चामुङ फाटक गोठ गाउँ लोहरुङ गाउँ चामुङको यहाँबाट नजिक छ, उहिले हामी जान्थ्यो, अहिले त जान मिलेको छैन, कुनै दिन गएर त्यहाँबाट दृश्यहरू लिने विचार छ। तर यहाँबाट यो चामुङ फाटकदेखि अलिकति भित्र सन पसेर रोडभित्र पसेर सडकबाट पसेर दुई चारवटा दृश्यहरू यहाँ म क्यामेरामा उतार्नु छ, अहिले दिन राम्रो भएकोले गर्दाखेरि माथिबाट लिन सकिन्छ दृश्य। यो घुम्ती छ, यो घुम्तीबाट सट्टै हिँड्दाखेरि अब त्यो पुरानो हाम्रो गायक प्रेमदास प्रधानको गीत आउँछ, याद आउँछ, घुम्तीमा नौ है आँखा तिमी
जुदाउन आँख तिमी जुदाउन, यो पाखाहरूबाट नै सायद त्यो घुम्तीहरूबाट नै गायकहरूले शब्दकारहरूले गीत बनाएको थियो कि भन्ने लाग्दो रहेछ। र यो पुरै यहाँ ठोट्नेको घारी छ, यहाँ हरि हरियाली छ, यो कम्तीको पनि एल्टिच्युड चाहिँ नभए पनि 10-12,000 फिटमा छ समुद्र तलदेखि, यस्तो यो जग्गा हो। यहाँबाट गोट गाउँ र लोरुङ गाउँ चामुङको जान्छ, चामुङ चियाबारी जो चाहिँ राङबाङ खोलाको नजिक पर्छ, सेलेमुङ चाहिँ चिया कमान चाहिँ त्यसको छिमेकी भयो, मासतिर सोयक, त्यहाँदेखि अझै राङबाङ बस्ती, त्यहाँदेखि अझै मासतिर चाहिँ सिमाना भेट्छ, भारत नेपालको सिमाना, त्यहाँबाट मिरिक जान सकिन्छ। यो बाटो यस्तो छ, मुनतिर यति ओह्रालो छ, भिर छ, र पारिपट्टि सोयक कमानको देखिँदैछ, त्यो भन्छ कोठी धुरा कोठी गाउँ, भन्छ कोठी धुरा कोठी गाउँ, यो रातो रातो घर जम्पै कोठी गाउँको, चामुङ कोठी गाउँको घरहरू भए नजिकमा म गर्दैछु। यो सबै चिया कमानहरू छन् र त्यसैले यो चिया कमान पर्यटन यहाँ गरिनुपर्छ भनिएको चाहिँ त्यस कारण हो। यहाँ चियाको हरियाली दृश्यहरू उतार्न सकिन्छ, हेर्न सकिन्छ, मजा लिन सकिन्छ। यहाँबाट दुर्पिन डाँडा जस्तो अग्लो अग्लो यो चारैतिरबाट घेरेको यो यो जुन चाहिँ डाँडा छ, त्यो डाँडा चाहिँ निकै तल छ, यहाँ म उभिएको देखि निकै तल छ। त्यहाँबाट यो जुन चाहिँ यहाँबाट देखिँदैछ त्यो भयो कोठी धुरा चामुङको, यो चियाबारीहरू भयो, त्यहाँ राम्रो राम्रो छ, त्यो गाउँहरू छ, त्यहाँ घरहरू छ, त्यहाँ उकालै उकालो छ, उकालो घरहरू छ, त्यहाँ गाउँहरू उकालै उकालो निकै उकालो छ। त्यहाँदेखि पनि पारिपट्टि देख्छ त्यो सिमाना भयो, नेपालको र भारतको सिमाना भयो, यहाँबाट जाइन्छ। यो सबै उकालो जाने सोयक जाने बाटोहरू छन्, पहाड अति नै मनोरम दृश्य छ। यहाँबाट मिरिकको दृश्य पनि देखिन्छ, त्यो अन्तु श्री अन्तु डाँडा, यो श्री अन्तु डाँडा नेपालको पट्टिको होइन, यो भारतपट्टिको देखिन्छ र नेपालपट्टिको अन्तु डाँडा अर्कै दृश्य देख्दो हो, तर यो नेपाल होइन भारतपट्टिबाट देखेको यो अन्तु श्री डाँडा हो, यो सिमाना मेची अञ्चलमा पर्छ। र यो जम्मै कमानहरू भयो, सोएको त्यो झुरुप्प परेको त्यो कमान चाहिँ त्यो मुनि देख्दै सोएको कमान हो, त्यो पनि कोठी धुराई भन्छ, त्यो पनि कोठी गाउँ खोलामा छ, तल खोला घारीमा छ, फ्याक्ट्री थियो पहिला 1968 सालको भल पहिरोले बगाएर लगेको हो। र यो अन्तु श्री डाँडादेखि चाहिँ नजिक नजिकको यो सिमाना हो, नेपाल भारतको सिमाना। यो चामुङ कोठी गाउँलाई म अझै पनि अर्कोपट्टिबाट क्लोजर भ्यू अलिकति नजिकमा लिएर हेर्ने प्रयास गर्दैछु। कोठीहरू हुनुपर्छ, कोठी हुनुपर्छ, स्कुलहरू होला, मन नगएको त धेरै भयो। यहाँबाट डाँडै डाँडाहरू छ, त्यहाँ पारिपट्टि सायद त्यो लोरुङ गाउँ हो कि गोट गाउँ हो, चामुङको कुन चाहिँ गाउँ हो मलाई थाहा भएन, उहिले हेर्दा हामी हिँडेको हो, यो गीत याद आउँदो रहेछ गाउँतिर हेर्दाखेरि। टाढाबाट बोलाएको तिमीलाई नै हो मैले, टाढा
बाट यो एउटा गीत छ अर्को चाहिँ त्यो भन्दा पनि कुन चाहिँ घुरेटो त्यो गाउँको लौनामा त खोज खोजी पाइन पहिलाउन सकिन पहिलाउन मैले सकिन गुरेटो त्यो गाउँको लौनामा त खोज खोजी पाइन पहिलाउन सकिन पहिलाउन मैले सकिन एकलस बन माझ बिराए बाटो आज अलमलिए लौनाम त आवाज नपाई साथी तिम्रो आवाज नपाई साथी तिम्रो दुधरोमा परिनि पहिलाउन सकिन पहिलाउन मैले सकिन गाउँको भ्यू अर्कोबाट लिइरहेछु त्यो पारिपट्टिको सोएकको जहाँसम्म लाग्छ सोएक जाने राङगाङ बस्तीको मुनतिरको यो गाउँ हो सोएको यो गोदामधुराको घरहरू त्यो राङगाङ खोला देखिँदै यो अहिलेको गाउँहरू फेरि यहाँ अर्कै देखिँदैछ दृश्य खुबै रमाइलो देखिन्छ यहाँबाट यो राङमाङ बस्ती त यतापट्टि पर्छ यो सोएकहरूकै पाखाहरू हो यो माथि अन्तु डाँडाकै जस्तो दृश्य देख्दैछु म अन्तु डाँडा डाँडै हो त्यो अर्कोबाट देखेको रहेछ यो माथिबाट यो पशुपति मिरिक हुँदै जाने बाटो लस्करै लस्करै छ यहाँ म उभिएको यस्तो मुनि यस्तो डिल छ इनकेस म चिप्लेर लड्यो भने कहाँ पुगिन्छ पत्ता छैन र म होसियार भएर म डिलमा होइन पछाडिपट्टि हल्दैछु क्यामेरा पनि लिँदैछु यस्तो छ डिल तल तल जान्छ त्यो डिल चाहिँ तल जान्छ ढुङ्गा खस्यो भने तल एकैचोटि खोलामा त्यो भ्यूलाई क्लोज गरेर हेर्दैछु यो चाहिँ सिमाना भारत र नेपालको सिमानामा रहेको यो बोर्डरमा रहेको यो घरहरू हो मिरिक जान्छ यहाँबाट पशुपतिदेखि तल हिलीहरू भन्छ यो इत्यादि यो यस्तो छ यो क्यामेरा हल्लिरहेछ किनभने स्ट्यान्ड छैन यो हातमा पुगेको छ टाढोको स्ट्यान्डले हल्लिन्छ यो स्ट्यान्डमा प्रोफेसनल्ले स्ट्यान्डमा खिच्नुपर्ने हो राखेर र पनि होल्ड गरिरहेको छु जतिसक्दो नहल्लोस् भनेर रमाइलो दृश्य यहाँबाट अहिलेलाई यति नै